आदरणीय दर्शकवृन्द, लम्पी स्किन महामारी रोगलाई नियन्त्रण गर्न र यसबाट भएका क्षतिपूर्ति पाउन माग गर्दै किसानहरू भने धरनामा बस्नुपर्ने बाध्यतात्मक अवस्था आएको छ। नेपालमा ठूलो मात्रामा किसानहरू रहेका छन्। भनिन्छ 70-80% बराबर किसानहरू रहेको यो देशमा किसानहरूलाई किसानहरूले चाहिँ आर्थिक आम्दानीको महत्त्वपूर्ण स्रोत मानेको यसमा गाई वस्तुमा चाहिँ लम्पी स्किन भाइरलले एकदमै सताइरहेको अवस्थामा किसानहरूले धरनामा बस्ने पर्ने अवस्था आउनु अत्यन्तै पीडादायी र अत्यन्तै दुःखद अवस्था रहेको छ। अहिले किसानहरूले चाहिँ यो रोग महामारीमा क्षति भएका पशु किसानहरूलाई चाहिँ क्षतिपूर्तिको माग गर्दै अहिले धरनामा बस्न बाध्य हुने अवस्था आएको छ। रिले अनसनमा बस्न बाध्य हुने अवस्था आएको छ। तुरुन्त यो रोग नियन्त्रण गर्नुपर्ने, किसानहरू पीडित किसानहरूलाई राहतको व्यवस्था गर्नुपर्ने र लम्पी स्किनबाट चाहिँ आहत भएका किसानहरूलाई पुनर्स्थापना गर्नुपर्ने माग रहेको छ। किसानहरूले निशुल्क रूपमा चाहिँ किसानहरूले चाहिँ पशु पंक्षीको क्षेत्रमा लिएको कर्जा मिनाको माग गरेका छन्। पर्याप्त मात्रामा भ्याक्सिनको माग गरेका छन्। किसानको घर घरमा प्राविधिक पुग्नु पर्ने माग गरेका छन्। पशुपालक किसानहरूलाई सुलभ कर्जाको पनि माग गरेको अवस्था रहेको छ। अहिले नेपाल एउटा कृषि प्रधान देश रहेको छ। किसानले पालेका पशुपक्षीबाट के भइरहेको छ भन्दाखेरि दूध एउटा चाहिँ किसानहरूको मुख्य आम्दानीको स्रोत दूध हो। यो बेचेर किसानहरूले चाहिँ आफ्नो चाहिँ छोराछोरी पढाउने, आफ्नो चाहिँ दैनिक खर्च टार्ने काम गरिरहेका छन्। प्लस यसको चाहिँ मलमूत्रबाट चाहिँ अर्ग्यानिक खेतीमा एकदमै राम्रो टेवा पुगिरहेको छ। किसानहरूले त गाई वस्तुबाटै उत्पादन हुने यसको गोबरबाट तयार हुने मलबाट नै खेती गरिरहेका छन्। यसले हामीले अर्ग्यानिक चाहिँ सागसब्जी खान पाइरहेको छ। अर्थात् खेतीमा पनि अन्य उत्पादन जस्तै धान, मकै, कोदो, गहुँ लगायतका अन्य नगदे बालीहरू उत्पादनमा पनि पशुपालनले राम्रो टेवा पुगिरहेको अवस्थामा पशुहरू चाहिँ मर्ने क्रम तीव्र रूपमा भइरहेको छ। र हालसम्म नेपालको 77 जिल्ला मध्ये 76 जिल्लामा यो रोग फैलिसकेको अवस्था रहेको छ र हालसम्म 7,09,223 वटा चाहिँ पशुहरूमा चाहिँ यो लम्पी रोग लागिसकेको तथ्याङ्क हामीलाई प्राप्त भइसकेको अवस्था रहेको छ। यो सरकारी तथ्याङ्क मात्रै हो। यसमा 1-2 लाख त बढी नै हुन सक्छ जस्तो हामीलाई लाग्छ। यसमा पनि 25,782 वटा गाई भैँसी चाहिँ मरिसकेको अवस्था रहेको छ। भनेपछि 25,000 भनिएकोमा केही बढी नै हुन्छ, किनभने तथ्याङ्कमा सबै किसानहरूले चाहिँ यो तथ्याङ्कमा नसमेटेको हुन सक्छ। यसमा चाहिँ 4,53,819 वटा चाहिँ गाई वस्तु चाहिँ जाति भएको अवस्था रहेको छ। र गाई वस्तु मरेकोमा मात्रै क्षति हुँदैन, गाई वस्तु जाति हुँदा पनि त्यहाँ क्षति हुन्छ। किनभने एउटा गाईलाई हामीले देखेका छौँ, एउटा गाईलाई लम्पी स्किन रोग लागिसकेपछि पूर्ण रूपमा निको बनाउनको लागि 5,000 देखि 10,000 अथवा त्योभन्दा बढी नै पनि चाहिँ उपचार खर्च लाग्ने रहेछ। भनेपछि यो 4,53,000 गाईको निको हुनको लागि पनि ठूलो रकम चाहिँ यहाँ उपचारमा खर्च भएको अवस्था रहेको छ। र हालसम्म चाहिँ 27,22,50,00,000 बराबर चाहिँ क्षति भएको पशु चिकित्सा परिषदले चाहिँ प्रारम्भिक निष्कर्ष निकालेको अवस्था रहेको छ। र नेपालमा चाहिँ लम्पी नियन्त्रणको लागि आक्रामक कदम चाल्नुपर्ने पशु चिकित्सा परिषदले भनेको छ र चाल्न चाहिँ आग्रह समेत गरेको छ। र परिषदले सुझाव दिएको छ समयमै उपचार र रोकथाम चाहिँ र नियन्त्रण नभई करिब 25,26,000 पशुमा चाहिँ संक्रमण फैलिने र 1 लाख पशु गाई भैँसी चाहिँ मर्न सक्ने र 1,27 खर्ब बराबरको चाहिँ क्षति हुन सक्ने परिषदले अनुमान गरेको छ। र यो रकम चाहिँ आर्थिक वर्ष 2080-81 को कुल बजेटको झण्डै 7.2% हुन आउँछ। र नेपालमा चाहिँ यो रोग चाहिँ अफ्रिकी मुलुकमा चाहिँ 1928 मा अफ्रिकी मुलुकको जाम्बियामा यो रोग पहिलो पटक देखा परेको थियो भने नेपालमा आर्थिक वर्ष 77-78 मा चाहिँ यो रोग देखा परेको थियो। र यसभन्दा अगाडि नेपालमा चाहिँ 1940 को दशकमा अर्को एउटा यस्तै महामारी जन्य रोगले ठूलो क्षति पुर्याएको थियो। त्यसपछि यसपटक यसरी क्षति पुर्याउँदै आएको अवस्था रहेको छ। कृषि प्रधान देश भनिएको छ। हामीसँग 3 तहको सरकार रहेको छ। स्थानीय तहको सरकारहरूले लम्पी रोग नियन्त्रणका लागि केही भूमिका खेलिरहेको हामीले देखिरहेका छौँ, तर त्यो पनि ढिलो भइरहेको छ। यहाँ खोपको कुराहरू समयमै प्रदान गर्न सकेको भए यति धेरै भयावह रूप लिने थिएन भनेर नेपाल चिकित्सा परिषदले यहाँनिर पूर्व अनुमान गरेको छ। भनेपछि समयमै खोप चाहिँ सबै गाई वस्तुलाई चाहिँ खोप लगाउन पाएको भए यो लम्पी रोगले भयावह स्थितिले नै थिएन रहेछ
रहेछ यतातर्फ नेपाल सरकार चुकिसकेको अवस्था रहेको छ र स्थानीय सरकारहरूले पनि अहिले चाहिँ आफ्नै लगानीमा र प्रदेश र सङ्घ सरकारको पनि लगानीमा अथवा कतिपय अवस्थामा त जनप्रतिनिधिले पनि रकम आफ्नो तलब बापत रकम हालेर पनि यो रोग नियन्त्रणको लागि खोपहरू खरिद गरिरहेको अवस्था रहेको छ। तर यतिका भयावह रूप लिइसकेपछि स्थानीय सरकारको सानो बजेटले हुनेवाला केही पनि छैन। यसर्थ यो रोग नियन्त्रणको लागि तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार ताक्न जरुरी रहेको छ। तर यहाँनिर त भइरहेको के छ भन्दाखेरि नेपालका अधिकांश किसान बसेको कृषि प्रधान देश नेपालका किसानहरू यसरी चाहिँ लम्पी स्किन रोग लागेर आफ्ना गाई बस्तुहरू चाहिँ धमाधम मृत्यु वरण गरिरहेको अवस्था र आफ्ना चाहिँ घाँस बाँसको चाहिँ एकदमै ठेगान नहुने अथवा यो गाई बस्तुबाट नै आएको आम्दानीहरूले आफ्नो छोराछोरी पढाउने, आफूले खाने, आफू पालिने, आफ्ना चाहिँ सबै चाहिँ जीवनयापन धान्ने अवस्थामा यो नै बन्द भइरहेको अवस्थामा अब लम्पी स्किनले यतिका धेरै महामारी रूप लिइरहेको अवस्थामा नेपाल चिकित्सा परिषदले आक्रामक कदम चाल्न आग्रह गरिरहेको यो अवस्थामा नेपाल सरकारले त्यस्तो धेरै आक्रामक कदम हामीले केही पनि देखिरहेका छैनौँ। यसो हुँदाखेरि माननीय कृषि मन्त्री बेदुराम भुसालज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ एकपटक यहाँले मन्त्री परिषदमा पनि यो बारेमा विशेष भूमिमा चाहिँ प्रस्तावहरू लानु पर्यो, लगिरहनु भएको पनि होला तर त्यो बाहिर आइरहेको छैन, लानु पर्यो र किसानहरूलाई धर्नामा बस्ने अवस्था नदिनु पर्यो। किनभने जहिले पनि किसान पीडित हुनुपर्ने, आफूले उत्पादन गरेका विभिन्न सागसब्जी पनि अर्कैले मूल्य तोकिदिन्छ र त्यो मूल्यमा बेच्नुपर्छ, जबकि किसानले फेरि खरिद गर्ने मूल्य भनेको अरूले भनेको मूल्यलाई तिरेर आउनुपर्छ अथवा किन्नुपर्छ। भनेपछि मूल्य वृद्धि दैनिक बढिरहेको अवस्थामा किसानले उत्पादन गर्ने कृषिजन्य उत्पादनको चाहिँ मूल्य दैनिक घटिरहेको अवस्था रहेको छ। यस्तो अवस्थामा अब फेरि लम्पी रोग नियन्त्रण गर्नको लागि आक्रामक कदम यदि चालिएन भने यहाँ मैले विभिन्न पशु चिकित्सकहरूसँग बुझ्ने क्रममा यो रोग चाहिँ फैलिसक्यो भने, जस्तै एउटा किसानले पालेको मान्यो 5 माउ गाई छ भने 1 माउमा चाहिँ त्यही गोठमा यो लम्पी रोग लाग्यो भने बाँकी 4 माउलाई चाहिँ यो लम्पी स्किन विरुद्धको खोप हान्न नमिल्दो रहेछ। भनेपछि कुनै पनि गोठमा कुनै पनि गाईलाई लम्पी स्किन नलागिकन चाहिँ हामीले खोप हान्नु पर्ने रहेछ, अनि मात्र यो चाहिँ रोग नियन्त्रण हुने रहेछ। यसो हुँदाखेरि चाहिँ आक्रामक रूपमा अब जुन जुन ठाउँमा चाहिँ लम्पी स्किन रोग देखिएको छैन भनिएको छ 76वटा जिल्लामा लम्पी रोग फैलिएको छ, तर 76वटा जिल्लामा फैले पनि एउटै वार्डमा पनि एउटा कुनै एउटा चाहिँ एरियामा लम्पी रोग फैले पनि अर्को एरियामा एउटा टोलमै लम्पी स्किन देखिएको छैन भने त्यस्तोहरू पहिचान गरेर आक्रामक रूपमा बजेट आकस्मिक रूपमा चाहिँ अरू शीर्षकको बजेट कटौती गरेर हुन्छ कि अथवा थप बजेट परिचालन गरेर हुन्छ कि आक्रामक रूपमा चाहिँ यो लम्पी स्किन विरुद्धको खोप खरिद गरेर लम्पी स्किन भाइरस अहिलेसम्म नफैलिएका चाहिँ टोलहरूमा क्षेत्रहरूमा स्थलगत रूपमा चाहिँ आक्रामक रूपमा एक साताभित्रमा पहिचान गरेर खोप हान्न भने नेपाल सरकारले चुक्नु भएन, अर्थात् समयमै तीव्र गतिमा खोप खरिद गर्नु पर्यो। नेपाल चिकित्सा परिषदले आक्रामक कदम चालिन भने त कतिको क्षति हुन्छ भनेको छ भन्दाखेरि 1 खर्ब 26 अर्ब बराबरको क्षति हुन्छ भनिसकेपछि त्यो क्षति त किसानको हुने हो। यसो हुँदाखेरि यसरी चाहिँ व्यापक रूपमा गाई भैँसीहरू मर्न थालेको अवस्थामा किसानहरूले हामीलाई के पनि भनिरहेका छन् भने बिमा बाफतको रकम पनि पाउन मुस्किल परिरहेको छ र यसमा त के छ भन्दाखेरि अधिकांश किसानले बिमा नै गर्नुभएको छैन। भनेपछि अब सरकारले चाहिँ पीडित किसानहरूलाई जसको चाहिँ गाई भैँसी मरेर गोठै रित्तो भएको छ र अर्को गाई उहाँहरूले खरिद गर्नको लागि अर्को पेसा व्यवसाय उहाँहरूको राम्रो छैन भने त्यस्तोलाई पहिचान गरेर समयमै पुनर्स्थापना पुनर्राहतको प्याकेज सरकारले ल्याउनु पर्यो र आक्रामक रूपमा चाहिँ लम्पी रोग नियन्त्रणको लागि किसानहरूलाई जनचेतना गर्न पर्यो। गाई भैँसी चाहिँ एउटा टोलबाट अर्को टोलमा लाने अथवा एउटा जिल्लाबाट अर्को टोलमा अन्तर्देशीय ओसार प्रसारलाई तुरुन्त नियन्त्रण गर्नु पर्यो र लम्पी स्किन रोग विरुद्ध चाहिँ यो लामखुट्टे, झिङ्गा, किर्ना लगायतबाट नि सर्दो रहेछ। यसको नियन्त्रणको लागि किसानहरूलाई के प्रकारका चाहिँ विषादीहरू अथवा औषधिहरू, कीटनाशक औषधिहरू दिनुपर्ने हो त्यो चाहिँ सुलभ मूल्यमा कम्तीमा भने 50% राहतमा भए पनि दिनु पर्यो, मिल्छ भने 100%मै दिन सक्नु पर्यो। त्यसको अलावा चाहिँ खोप चाहिँ आक्रामक रूपमा खरिद गरेर किसानहरूलाई चाहिँ निशुल्क रूपमा चाहिँ खोप लगाउने वातावरण मिलाउनु पर्यो ताकि किसानहरूले पनि राज्य भएको आभास गरून्। अहिले किसानहरू चाहिँ धरनामा बस्नुपर्ने अवस्था आउनु अत्यन्तै लज्जाबोध र अत्यन्तै दुःखद अवस्था रहेको छ। कृषि प्रधान देशको हाम्रो 3 तहको सरकारको लागि यसको मुख्य दायित्व त संघीय सरकारमै जाला। यसो हुँदाखेरि यतातर्फ सम्बन्धित पक्षले समयमै ध्यान दियोस् र लम्पी स्किन डिजिजलाई नियन्त्रण गर्नको लागि
खोप खरिद समयमै अत्यन्तै आक्रामक गतिमा खोप खरिद गरेर खोपलाई चाहिँ समयमै लाउन सक्ने वातावरण मिलोस् र रोग लागिसकेका पशुहरूलाई पनि सुलभ रूपमा चाहिँ औषधिहरूको व्यवस्था होस्, पशु प्राविधिकहरू चाहिँ खटाइयोस् र अनि चाहिँ यसलाई नियन्त्रणको लागि अरू के उपायहरू गर्नुपर्छ नेपाल सरकारले ध्यान दियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। प्रदेश सङ्घ सरकार, स्थानीय तहको सरकारहरूले यसतर्फ केही भूमिका खेलिरहेको अवस्था रहेको छ, तर पनि त्यो पर्याप्त भइरहेको छैन र यसमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय 3 तहको सरकार नै जुरुक्कै उठेर लम्पी स्किन डिजिजको सन्दर्भमा उचित कदम चालोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र सङ्घ सरकार समक्ष हामी के अनुरोध गर्न चाहन्छौँ भने रोगबाट पीडित भएर गोठै रित्तेका किसानहरू धेरै रहेका छन् र गोठै रित्तेका किसानहरूको त सबै कुरा लजिङ फुटिङै बन्द भएको अवस्था रहेको छ। अब छोराछोरी कसरी पढाउने, घाँस बाँस कपास कसरी जुटाउने, स्कुलको फी कसरी तिर्ने, किनभने दुध बेचेर दुधबाट आम्दानी गरिरहेका थिए, गाईबाट प्राप्त हुने मलबाट अरू खेती गरेर किसानहरूले चाहिँ सागसब्जी उत्पादन गरेर आम्दानी गरिरहेका थिए। सबै कुरा चाहिँ बन्द भएको छ एउटा गाईको मृत्यु हुँदै गर्दा, एउटा गोठ रित्तिँदै गर्दा। त्यसो हुँदाखेरि ती किसानहरूलाई समयमै राहतको प्याकेज सरकारले घोषणा गरोस् भनेर हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।